नमस्कार, कार्यक्रम मध्यरेखामा तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। म सुमञ्जन। दर्शक महानुभावहरू, आज हामीले बहस र छलफलका लागि नेपाली काङ्ग्रेसका नेता र निवर्तमान जिल्ला सभापति खिमप्रसाद भुसाललाई कार्यक्रममा उपस्थित गराएका छौँ। आउनुहोस्, भुसाललाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा। धन्यवाद। अब सबैभन्दा पहिले म तपाईँलाई तपाईँको स्वास्थ्य अवस्थाबाट जान्न चाहन्छु, किनकि एक वर्ष भयो तपाईँलाई कोरोनाले ग्रसित हुनुहुन्थ्यो र लामो सकसपछि होइन तपाईँ निको पनि हुनुभयो। अहिले कस्तो छ तपाईँको स्वास्थ्य अवस्था? अब यो कोभिड-19 मलाई निकै पीडा पुर्यायो। अब यो जीवनै अन्तिम हो कि भन्नेमा म पुगेको हुँ। हेम्स हस्पिटल र ट्रमा सेन्टर पोखराले मेरो 53 दिनसम्म आइसियुमा र उसबाट राख्यो र लामो समयपछि म एउटा भनौँ न अन्तिम टुङ्गोमा 90% भन्दा पनि बढी आउनभन्दा जाने अवस्थामा पुगेपछि मलाई डक्टरहरूको विशेष उपचारपछि म बिस्तारै आएर जस तपाईँले खिमप्रसाद भुसाल अथवा तपाईँले त्यो अवस्थामा तपाईँले पनि भन्नुभयो जब तपाईँको क्रिटिकल अवस्था थियो होइन, एउटा तपाईँ मृत्युलाई जितेर आउनु भएको हो नि त होइन, त्यो अवस्थामा तपाईँले मृत्युलाई त्यहाँबाट उठेर आउँदाखेरि आफूले आफैलाई फर्केर हेर्दाखेरि कस्तो महसुस हुँदो रहेछ यो अहिलेको तपाईँले बाँचिरहेको जिन्दगी? अब मैले त्यो बेला यो सोचेँ कि म अन्तिम अवस्थामा आएको मैले बुझिसकेपछि मैले स्मरण गर्न सक्ने भएपछि यहाँबाट ठिक भएपछि मैले जुन रूपमा मैले समाजसेवाको लागि एउटा लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस अँगालेर काम गरेँ लामो समय, म अब बाँचुन्जेलसम्म जनता जनार्दन हुन् भन्ने हिसाबमा म यो पार्टीमा काम गर्छु भन्ने प्रण गरेर र मैले जुन दिन म नेपाली काङ्ग्रेसको एउटा महाधिवेशन प्रतिनिधि पार्टी सचिव हुँदै सभापति भएँ, म झन्डै 23 वर्ष नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिको पदाधिकारीमा रहेर काम गरेँ पर्वतमा। त्यो बेला स्थानीय निकायहरू पनि थिएनन्, 54 चुनाव हुन सकेको थिएन 57। भनेपछि तपाईँलाई त्यो बेला चाहिँ अझ म राजनीतिलाई होइन त्यो बिरामी जब हुनुहुन्थ्यो र तपाईँ जब त्यो होस सम्हालिराख्नु भएको थियो, म अझै निरन्तर रूपमा नेपाली काङ्ग्रेसप्रति कटिबद्ध रहेर जनताप्रति म लड्छु, उनीहरूको होइन न्यायका लागि होइन जनताको हकितका लागि भनेर त्यतिखेर सोच्नुभयो होइन? त्यो बेला जुन अठोट तपाईँले भन्नुभयो त्यो अठोट त मैले सुरुबाट जो लिएर पार्टीमा काम गरेको थिएँ। अझ बिरामी हुँदाखेरि अझ मेरो सपना पुरा भएको थिएन, त्यही केही अधुरा कामहरू मेरा पुरा गर्न थियो। सभापछि हुँदै गर्दा मेरो काँधमा 14 महाधिवेशनको जिम्मेवारी पनि थियो, त्यो जिम्मेवारी पुरा नहुँदै म गएको भए होइन पर्वत काङ्ग्रेसका कार्यकर्ता हुन म कहीँ निराश आउने थियो र म जब मृत्युलाई जितेर फर्केर आएँ र होटेल ओरिएन्टको कोठामा बसेर पनि होइन मैले यो 14 महाधिवेशन पुरा गरेर सम्पन्न गर्नुभयो, सफलताका साथ सम्पन्न गर्नुभयो र तपाईँले तपाईँको नेतृत्व अर्कोलाई ह्यान्ड ओभर कुनै पनि पार्टीमा काम गरिसकेपछि मान्छेले अवसरको पनि खोजी गर्छ। मेरा सपनाहरू एक दिन म यो देशको माननीय त्यो तपाईँको सपनाहरू छन् त्यस विषयमा हामी छलफल गरिहाल्छौँ। जस्तो प्रश्नहरूको सवाल जवाफ अघि म थोरै तपाईँको यो राजनीतिक यात्रा कहाँबाट सुरु भयो, खिमप्रसाद भुसालले कहाँबाट कसरी कसको प्रेरणाले राजनीतिक यात्रालाई यहाँसम्म ल्यायो होला भन्ने जान्ने इच्छा पनि हुनसक्छ, थोरै बताइदिनु न। अब म पर्वत जिल्लाबाट 19 माइल भन्छ त्यो बेला कोच टाढा हो बिहारी गाउँपालिका हाल चार तत्कालीन वागी ठाँटीमा जन्म भएको हो मेरो 2014 42 सालसम्मको उमेरसम्म म
35 सालमा म पृथ्वीनारायण क्याम्पस पोखरामा सर्टिफिकेट लेभल पढ्दै गर्दा मलाई नेपाली काङ्ग्रेस नेभी सङ्घको सदस्यता दिने तत्कालीन कन्ने माविका पर तारानाथ राणाभाटबाट म काङ्ग्रेस भएको र मेरो बुवा पनि काङ्ग्रेस हुनुहुन्थ्यो त्यतिन्दर म बाल्यकाल विद्यार्थीकाल भएको हुनाले अब तत्कालीन समयमा यता क्याम्पसहरू पनि थिएनन् म क्याम्पस पृथ्वीनारायण क्याम्पसमा गएर सर्टिफिकेट लेभल 32 सालमा भर्ना भएँ र मैले 35 सालमा बिबी कोइराला त्यहाँ पोखरा आउँदै गर्दा तत्कालीन राष्ट्रवादी मण्डल मण्डलका विद्यार्थीहरू पञ्चेहरूले उहाँलाई अवतरण गर्न नदिने र एयरपोर्टमा गएर उनीहरू सुते हामीले माला र चाहिँ नि अबेर लिएर स्वागत गर्न गयौँ र हामीमाथि लाठीचार्ज पनि गरे र मलाई लोकतन्त्र र प्रजातन्त्रको लागि बिबीले जुन स्थापना गरेको नेपाली काङ्ग्रेसको नेभी सङ्घको एउटा सदस्यको हिसाबमा मैले त्यहाँ गर्नुपर्ने काम गरेँ नेताजीहरू शैलाजा आचार्य करुणानिधि कोइराला लगायतका मान्छेहरूलाई कालो मोसो लाएर जाने नजर अञ्जलाधीश सूर्यबहादुर पाठक अमरसिंह केसी जस्ता पञ्च नगरपालिकाका गणेश शेरचन्द जस्ता व्यक्तिहरूको परिबन्धमा जाने लर्थुनी हामीले नारा जुलुस गर्दै हिँड्यौँ र विद्यार्थीकालमा त्यहाँबाट मलाई प्रेरणा जाग्दै गएर 35 सालमा मैले हाम्रो वागी माध्यमिक विद्यालय एउटा निम्न माध्यमिक विद्यालयमा थियो त्यहाँ पढाउने टिचर नहुने त्यो टिचर थिएन त्यो बेलामा केही अस्थायी जाने रूपमा भयो भने तपाईँले पढ्नु आज आएर पढाइदिनुहोस् भनेर मैले सबै विज्ञान जियोग्राफी सबै पढाउँथेँ त्यहाँ शिक्षकको अभाव थियो तपाईँले अनि पूर्ति गरिदिनु एउटा भोलिन्टियर रूपमा मैले त्यहाँ पढाउन थालेँ मेरो किन भन्दा ग्याप थियो सर्टिफिकेट लेभल पुरा गरेर जाने डिप्लोमा बिचमा ग्याप थियो अनि यो टिचरले जाने 36 सालको जाने जनमत सङ्ग्रहमा बहुदलको प्रचार गरौँ भनेपछि टिचर भए बापत जाने बहुदलको प्रचार गऱ्यो भनेर मलाई यहाँ चुडाराज उपाध्याय भन्ने सिडिओ साहब हुनुहुन्थ्यो उहाँको टोलीले जाने मलाई यहाँ तारिकमा बोलायो र मलाई 6 महिनासम्म तारिक बोकायो र बोकाए पनि म काङ्ग्रेसमै रहेँ काङ्ग्रेसमै काम गरेँ र त्यहाँ अस्थायी रूपमा मैले काम गर्दै गएर पछि 42 सालमा म त्यहाँ थाई पनि भएँ थाई हुँदै गएँ पछि अब आफ्नो विचारलाई जाने निरन्तर अघि बढाउँदै जाँदा अनि जनयुद्धमा माओवादीबाट जाने भन्न पऱ्यो अब काङ्ग्रेस भएको कारणले जाने हामीसित बिचबिचमा वाद विवाद पनि भयो र मैले तपाईँ कुसमा झर्नुभयो शिक्षक सङ्घको केन्द्रीय प्रतिनिधिको हिसाबमा 48 सालको संस्थापक शिक्षक सङ्घको केन्द्रीय प्रतिनिधि राजनीति सुरु गरेँ मैले र पछि म 2053 सालमा महासमिति सदस्य बनेँ 2053 सालमा त्यहाँबाट अनि 57 सालदेखि म नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति पर्वतको 3 कार्यकाल सचिव र म 3 कार्यकाल सचिव भएँ र 4 चाहिँ सभापतिहरूको पनि सचिव भएँ अर्जुन जोशीको 2 कार्यकाल नवराज गुरुङको 1 कार्यकाल लालकाजी गुरुङको 1 कार्यकाल निरन्तर हुँदै गएर म 13 महाधिवेशनमा जिल्ला सभापतिको रूपमा म आएँ यहाँसम्म तपाईँलाई रोक्छु है म एकैछिन अब प्रश्न अब बल्ल म प्रश्नतर्फ लाग्छु तपाईँले भनिहाल्नुभयो 3 पूर्व पार्टी सभापतिको तपाईँ सचिव भएर काम गरिसक्नु भएको छ अर्जुन प्रसाद जोशीको 2 कार्यकाल नवराज गुरुङको 1 त्यसपछि लालकाजी गुरुङको 1 कार्यकाल 4 कार्यकालमा तपाईँ सचिव पदमा रहेर बस्नुभयो काम गर्नुभयो अब मलाई बताइदिनुहोस् 3 नेता अर्जुन प्रसाद जोशीसँग पनि गर्नुभयो नवराज गुरुङसँग पनि गर्नुभयो लालकाजी गुरुङसँग पनि गर्नुभयो सबैभन्दा पहिले मलाई अर्जुन प्रसाद जोशीको सँग रहेर काम गर्दाको तपाईँको अनुभव उहाँ कस्तो व्यक्ति हो उहाँकी उहाँको कमी कमजोरी होलान् अथवा राम्रा पक्ष होलान् त्यो थोरै म जान्न चाहेँ सबैको भन्नु होला तर पहिला अर्जुन जोशी अब मैले व्यक्ति विशेषको रूपमा धेरै टिप्पणी त म गर्न हुँदैन किनभने उहाँको कार्यशैलीप्रति कार्यशैलीमा चाहिँ नि नेपाली काङ्ग्रेसको सङ्गठनको लागि यो हाम्रो मेरो अनुभवमा कसैपट्टि पूर्वाग्रह नराखिकन भन्यो भने अब पहिलो 7
लाई नेपाली कांग्रेस पार्टीको सचिवमा नियुक्ति गर्ने आठ अर्जुन प्रसाद जोशीले नै गर्नु हो जुन बेला म शिक्षक थिएँ युवा हुनुहुन्थ्यो र 42 वर्षको एउटा यङ पनि थिएँ र उहाँले यसलाई नियुक्ति गर्दाखेरि सङ्गठनको लागि हित हुन्छ भन्ने मूल्याङ्कनका आधारमा मलाई 57 सालमा पार्टी सचिव बनाउनु हो उहाँ सांसद हुनुहुन्थ्यो पार्टी सभापति हुनुहुन्थ्यो 56 सालमा चुनाव जित्नु भएको थियो र उहाँ काठमाडौँ गएर संसदका गतिविधिहरू काम गर्दै जाँदाखेरि यो पर्वत जिल्लाको काङ्ग्रेसको सङ्गठनको सबै क्रियाकलापहरू मबाट भयो मैले गरेँ सफलतापूर्वक गरेँ र तत्कालीन समयमा जनयुद्ध नेकपा माओवादीले सञ्चालन गरेको थियो काङ्ग्रेस भन्न गाह्रो थियो काङ्ग्रेस भएर गाउँ छिर्न गाह्रो थियो तर मैले पनि त्यस्तो अवस्थामा पनि पार्टीको सचिव भएर सङ्गठनलाई निरन्तर अघि बढाएँ र 11 महाधिवेशनमा प्रवेश गरियो मलाई पार्टी सचिव म निर्वाचनमा लडेँ म अत्यधिक को हुनुहुन्थ्यो पार्टी सभापति 11 महाधिवेशनमा अर्जुन प्रसाद जोशी त्यही त अर्जुन प्रसाद जोशीको ठ्याक्कै कार्यशैली तपाईँले थोरै 2-3 लाइनमा शब्दमा भन्न पऱ्यो भने उहाँ कस्तो खालको व्यक्ति भएको एउटा चाहिँ नेतृत्व एउटा साहसी व्यक्ति हो सङ्गठनको लागि अपरिहार्य व्यक्ति हो अब उहाँको स्वभाव कसैलाई कडा स्वभाव पनि उहाँको प्रस्तुत हुन्छ कतिखेर भने कतिखेर नरम पनि हुन्छ तर पार्टीको लागि निरन्तर खट्ने व्यक्ति हो एउटा त्यसरी बुझ्नुहुन्छ होइन उहाँको भयो त्यसपछि तपाईँ नवराज गुरुङसँग पनि काम गर्नुभयो नवराजसँग चाहिँ नवराज गुरुङ कस्तो नवराज गुरुङ तत्कालीन समयमा नेपाली काङ्ग्रेस फुटको सङ्घारमा पुग्यो नेपाली काङ्ग्रेस संस्थापन पक्षमा हामी रह्यौँ र उहाँले प्रजातान्त्रिक काङ्ग्रेसमा जानेको सभापति बन्नुभयो र पार्टी एकीकरणपछि उहाँलाई पर्वतमा सभापतिको जिम्मेवारी केन्द्रले दियो र मलाई सचिव दियो उहाँलाई जुन दिन पार्टी सभापतिको जिम्मेवारी दियो त्यसै दिन मलाई सचिवको जिम्मेवारी दियो कस्तो थियो तपाईँहरूको सम्बन्ध अब हामी नराम्रो त्यस्तो नराम्रो होइन अब दुइटा पार्टी भनेपछि त थोरै अनि कस्तो हो त उहाँको कार्यशैली अथवा नेतृत्व कस्तो हो उहाँ सङ्गठनको लागि दुःख गरेकै मान्छे हो अब स्वभाव त चाहिँ अब तपाईँ हामी सबैले बुझेका छौँ अब झट्ट छिटो रिसिनी अलि छिटो बोल्न लाई जाने अलि छिटो बोल्ने गर्दाखेरि कहीँ न कहीँ दुरी बन्ने जाने स्वभाव हो उहाँले अब बाल्यकालदेखि नै काङ्ग्रेस सङ्गठनको लागि काम गरेकै व्यक्ति हो म कुनैपट्टि पूर्वाग्रहायो राख्दिनँ र उहाँले पार्टीबाट अवसर पनि पटक पटक पाउनुभयो तर जनताबाट अनुमोदित हुन सक्नु भएन उहाँको दुर्भाग्य हो त्यसपछि त्यसरी नै बुझ्छु न अब त्यसपछि लालकाजी गुरुङ उहाँसँग त नजिकबाटै सङ्गत गर्नुभयो उहाँ कस्तो व्यक्ति हो अहिले सांसद लालकाजी गुरुङ एउटा इमान्दार व्यक्ति नै हुन् र हामीभन्दा सिनियर व्यक्ति पनि हुन् अमृत प्रसाद जोशीको समकालीन व्यक्ति हुन् र उहाँले पञ्चायतकालमा प्रधान पनि हुनुभयो जिल्ला पञ्चायतको उपसभापति पनि हुनुभयो तर पनि नेपाली काङ्ग्रेसकै लाइनबाट हुनुभयो र उहाँ अलिकति स्वभाव छिटो खरो भन्दा पनि ढिलो स्वभावको मान्छे हो र बोलीपट्टि इमान्दार नै मैले मानेको हुँ सचिवपछि त्यसपछि तपाईँ पार्टी सभापति बन्नुभयो होइन सभापति बन्ने बाहेक पार्टीलाई चलायमान बनाउनको लागि तपाईँले कुनै कामै गर्नु भएन भूमिका नै निर्वाह गर्नु भएन पार्टीलाई होइन क्रियाशील बनाउनको लागि होइन चलायमान बनाउनको लागि भनेर तपाईँभित्रकै साथीहरूबाट त्यो आरोपहरू आउँछ कि त्यसलाई तपाईँले कसरी लिनुहुन्छ त्यो पूर्वाग्रह हो कसरी नजरअन्दाज हो त्यसको प्रमाण चाहिँ नि के हो भने म सचिव हुँदै गर्दाखेरि 1100 क्रियाशील थियो पर्वतमा म सचिव भएर 3 कार्यकाल बिताउँदै जाँदा 14 महाधिवेशनमा आउँदाखेरि 11-10 हजार चाहिँ क्रियाशील मैले पुर्याएको छु जसले अवसर
को रूपमा मात्रै पार्टीलाई उपयोग गर्न खोज्छ 365 दिन 64 दिन एकतिर लाग्छ आफ्नो व्यक्तिगत व्यवसाय जीवन बिताउनको लागि र एक दिन आएर चाहिँ नि पार्टीमा अवसर खोज्छ जुन चिल्ला सुकिला मुकिलाहरूले पार्टीलाई कब्जा गर्ने रणनीति अन्तर्गतको निरन्तर इमानदार निष्ठा आदर्श समर्पण साथ काम गर्ने साथीहरूलाई गरिने बोली भाषा व्यवहार हो भन्छु मैले तपाईँप्रतिको त्यो आरोप हो तपाईँले भन्नुभयो कार्यकर्ताहरू मेरो पालामा धेरै बनाए भन्नु होइन कति क्रियाशील अब 1,000 10,000 क्रियाशील चाहिँ बनाउने काम मैले बनाएँ अब तपाईँ नै जुन कि लालगाजी गुरुङको पालामा 4800 क्रियाशील थियो भने मेरो कार्यकालमा 10,000 क्रियाशील सदस्य पुग्यो भने त्यो चलायमान हो या होइन अनि तपाईँ सभापति हुँदै गर्दा होइन अर्जुन प्रसाद जोशीले चुनाव लडेर हाम्रो पदमगिरीसँग पराजित भएको हो अनि त्यसलाई त हेर्नुहोस् त तपाईँको नेतृत्वमा सभापति गरेको व्यक्ति त्यत्रो लामो मतान्तरले हार्ने हो यसलाई त तपाईँले तपाईँको कमजोरी हो नि त हो भनेर बुझ्नुहुन्छ होइन तपाईँले जुन प्रश्न यो राख्नुभयो एकदम सान्दर्भिक प्रश्न राख्नुभयो र त्यसको उदाहरण उत्तर मैले दिनुपर्छ 2074 सालको थानिया निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लै लड्दाखेरि 3 गाउँपालिका र 129 सिट जितेको थियो मेरो कार्यकालमा त्रिपक्षीय भिडन्त हुँदाखेरि 10,000 क्रियाशील सदस्यहरू मेरै कार्यकालमा भयो 5,000-10,000 पुग्यो 2074 राष्ट्रिय निर्वाचन भयो देशव्यापी रूपमा वामपन्थीहरूको गठबन्धन भयो तपाईँले डाटा हेर्नुहोस् नेपालको राजनीतिमा वामपन्थीहरूको 67% छ 67% जनसङ्ख्या एउटा मोर्चामा छ र एक्लै चाहिँ काङ्ग्रेस लड्दैछ देशव्यापी रूपमा यहाँ पर्वतमा मात्रै होइन हामीले 23 सिटमा मात्रै खुम्ची नपुग्यौँ 74 सालको आम निर्वाचनमा राष्ट्रिय आम निर्वाचनमा र पर्वतको हकमा भन्दा 3 हेटिक गरे अर्जुन प्रसाद जोशीलाई 12,426 मतले तपाईँले 13-15 जति भने पनि मतको मतान्तरले पदमगिरीले जिजाई प्राप्त गर्नु हो त्यसमा नवराज गुरुङ 4,800 मतले जाने पराजित हुनुभयो नेत्र अधिकारीसित राजेन्द्र तिवारी 1,700 मतले पराजित हुनुभयो 1,700 र 4,800 हिसाब गर्नुहोस् त कति सय हुन्छ 65 दुईवटा वामपन्थीहरू मिल्दाखेरिको पर्वतको सङ्ख्या काङ्ग्रेसको सङ्ख्या 6500 कम हो त्यो 6500 कम मतदाता हुँदा अर्जुन जोशी 12,426 जाने पराजित हुनु पर्यो मैले समीक्षा मिटिङ राखेँ तपाईँ त राजीनामा दिनु भएन समीक्षा मिटिङ राखेँ के समीक्षा मिटिङ राखेँ यो हामी पराजय हामीले सहसेर स्वीकार गर्छौँ तर यो मतको डिफरेन्स किन आयो किन अन्तर्गत बिल्कुल कसले गर्यो बिल्कुल तपाईँले ख्याल गर्नुहोला हामीले तत्कालीन समयमा समीक्षा मिटिङपछि देवपुर पाइचोर देवपुर भूक चाहिँ एउटा मोटर बाटोको जुन अर्जुन जोशीले चाहिँ माग गरेर ल्याएको मोटर बाटोको कालो पत्रीको शिलान्यास गर्ने काम थियो तत्काल समयमा त्यहाँ पदमगिरीले के भन्नु मलाई 6,000-7,000 काङ्ग्रेसका साथीहरूले भोट हालिदिए र मैले विजय गरेँ जहाँ राष्ट्रिय सभाको चाहिँ नि अध्यक्ष गणेश तिमसिन्हा स्वयं अर्जुन प्रसाद जोशी हुनुहुन्छ पदमगिरी हुनुहुन्छ लगायतका टोलीहरू छन् त्यस बेला हाम्रा साथीहरूको बिचमा सामञ्जस्य हुन सकेन टिकटमा कहीँ न कहीँ केन्द्रले टिकट दिँदा त्रुटि भयो गुट उपगुटहरू मिलाएन एक पक्षीय चाहिँ टिकट दियो भन्ने कुरा
ticket layer iron nomination garda adina de hun, vote hali din someone jani, kajani, onitoma, Birutka sororu, I. For this man, ticket did they got the heady, porvotly namin or sneak a big tier layer, ubiununza, ticket dinunza, and a camera. Oh, unza. About one bunny Rajendra Prasad, you had love on Nokon Nuagolata Pile. One bunny outa Congress go sassal. देखि दुर्गा प्रसाद तिवारी हैन उहाँको ठीकै छ उहाँको विषयमा छलफल नगरौ कांग्रेसै हो तर उहाँ यो पर्वतमा बसेर संगठन गर्नु भएको थिएन त्यसकारणले पनि एउटा सैद्धान्तिक हिसाबमा कांग्रेसमा केन्द्रमा जानि गर्नु भएको थियो अब त्यो कुरो केन्द्रले जान्ने कुरो हाम्रो सिफारिसमा उहाँ एक नम्बरमा परेर जानु भएको हैन केन्द्रले उहाँलाई एक नम्बर बनाएर पठायो हैन त्यो आफ्नै ठाउँमा छ मैले भन्न खोजेको अनि तपाईले अर्जुन प्रसाद जोशीलाई किन जिताउन सक्नु भएन पार्टी सभापति भएर भनेर तपाईले एउटा मैले प्रश्न गरे नि त नैतिक प्रश्न गरे र त्यसको हिसाबमा तपाईले समीक्षा बैठक पनि गरेउ समीक्षा बैठकमा चाहिँ हाम्रो अर्जुन जोशीले पदमगिरीसँग लामो मतान्तरले हार्नु भनेको त्यहाँ भित्रको पार्टी भित्रको अन्तर्गत हो पार्टी भित्रबाट नै घात भएको छ भन्ने कुरा तपाईले निष्कर्ष निकाल्नुभयो टिकट पनि मिलेन भन्ने विरोधी स्वर टिकटको बाँडफाँडमा विरोधी स्वरहरू भए विरोधी स्वरहरू जसले उठाए उनीहरूले घात गरे कि भन्ने तपाईहरुको एउटा शंका पनि रह्यो हैन र पार्टी भित्र तपाईहरुले समीक्षा गर्दै गर्दाखेरि त्यो कारबाही गर्ने आठ हिम्मत पनि गर्नु भएन मान्छे यो योले घात गर्यो भन्ने कुरा त तपाईहरुले शंका गर्नुभयो तर तपाईले उहाँहरुलाई कारबाही गर्ने साहस देखाउनु भएन प्रत्यक्ष देख्ने गरी भित्र गोप्य मतदानलाई जाने हामीले देख्ने गरी जाने देख्न सकिएन थाहा हुन्छ नि त यो भेगबाट यति मत आयो तपाईले भन्नुभयो नि त कांग्रेसका कार्यकर्ता यति उदाहरणकै लागि तपाईलाई मैले यो 61 वटा वार्डमा अब 150 400 सम्मको चाहिँ नि Voting को ratio चाहिँ तलमाथि पर्यो जस्तै mm-hmm. उदाहरण दिन्छु मैले कुनै वार्ड भन्दिन नवराज्यलाई जाने 900 मत पर्यो छ भने अर्जुन जीलाई 560 500 पर्या छ अब त्यो डिफरेंस त्यस्तै मेरै वार्डमा भन्नुहुन्छ भने चार मतको फरक पर्या छ म अब सभापति हुँ राजेन्द्र जीलाई चार मत बढी छ अर्जुन जोशीले भन्दा त्यस्तै जिल्ला भरिको हिसाब रिपोर्ट मैले खोज्दै जाँदा मेरो वार्डको पनि मैले खोज्न पर्यो सबभन्दा संकलाको वार्ड कहाँको भयो तपाईको वार्डको त लगभग राम्रै रहेछ चार वार्डको तलमाथि चार वार्डको तलमाथि भनेको राम्रै नै रस भन्ने बुझ्नु हैन त्यो चार वार्ड खोजे मैले चार वार्ड पनि खोज्दै गए कहाँबाट यो चार वार्ड तलमाथि पर्यो भनेको भन्दा तो चार भोट राजेन्द्र जी को चाहिने माउली ससुराली को नातागोता मध्ये एमाले बाट चार मत प्लस भरेछ अरु भोट त एकै ठाउँमा परे रहेछ उहाँको माउली भान्जो उठ्यो भनेसी एउटा दुईटा भोट बढाइदिया रहेछ सबभन्दा बढी कहाँबाट आएछ एक नम्बर हाम्रो दुई नम्बर क्षेत्र मेरो क्षेत्र हो जहाँ 3200 को तलमाथि परेको छ एता एक नम्बरमा कति पर्यो अब तपाईको 12400 मा 3200 भनेसी 9200 समथिङ भोट एक नम्बरमै फरक परेको छ फरक पर्यो भनेपछि सबैभन्दा बढी एक नम्बरका साथीहरुले जहाँ तीन कार्य अन्तर्गत गर्नुभयो भन्ने कुरा तपाईहरुको निष्कर्ष समीक्षा जे भन्नु त्यो भयो हैन त भोटले देखाएको कुरा भनि भोटले देखाएको कुरा हैन अब मैले तपाईलाई यही सभापति किन जिताउन सक्नु भएन भने एउटा प्रश्न मात्र गर्यो यसमा तपाईले जवाफ दिइ हाल्नुभयो त्यसपछि तपाईलाई अब अर्जुन जोशी सँग धेरै कुराहरु जोडिएपछि हैन अर्जुन जोशी को किमप्रसाद भुसाल एउटा एसमानको रूपमा मात्रै रह्यो भनेको जे भने पनि अर्जुन प्रसाद जोशीले भनेका हरेक कुराहरु किमप्रसाद भुसालले कुनै पनि प्रश्न नगरीकन चाहे त्यो जेसुकै होस् हैन एकदमै एस मात्र भन्नुहुन्छ जे पनि हुन्छ मात्र भन्नुहुन्छ सक्छु गर्छु मात्र भन्नुहुन्छ भन्ने आरोप त तपाईले अहिले पनि सुन्दै आउनु भएको छ होला नि मैले प्रश्न मात्र राखे हैन सबैले यही भन्छन् हैन त्यो अर्जुन प्रसाद जोशीले भन्या कुरा सबै स्वीकार त भन्नु बेठिक पनि होइन ठीक पनि होइन त्यसलाई त्यसरी बुझ्दिनु होला मैले पार्टीको विधान नीति लाई कहिले पनि छोड्न चाहन्न जसले पार्टीको विधान र नीतिलाई छोड्छन् ती व्यक्तिहरूले भनेको कुरा हुन्छ
त्यो देखिँदैन र भने देखिन्छ त्यही भएर त अधिवेशन हुन्छ यी भन्ने मान्छेहरू होइन यी भन्ने मान्छेहरू ले खिमप्रसादले एसम्यान हो भने किन जाने खिमप्रसाद दसौँ मान जित्न पर्ने एघारौँ मान जित्न पर्ने बाह्रौँ मान जित्न पर्ने तेह्रौँ मान जित्न पर्ने चौधौँ मान जित्न पर्ने खिमप्रसाद त 22-23 वर्षसम्म आफ्नो घरको चाहिने मध्यमवर्गीय परिवारको हिसाबमा पनि होटलमा खाएर अर्काको प्राइभेट घरमा जाने डेरा लिएर होइन तपाईँको राजनीतिक सङ्घर्ष हिसाबमा आएको व्यक्ति हुनाले पर्वतेवासी काङ्ग्रेसहरूले मलाई भोट हालिरहने अहिलेसम्म म पराजय हुनै परे होइन पाँचवटा अधिवेशनमा अनि यो एसम्यान हो भनेर दोष दिन त मेरो कार्यकालमा म सचिव भएर सभापति हुँदै गर्दाखेरि तिन कार्यकाल त अर्जुन जोशीलाई जिताउने काम पनि त माओवादी द्वन्द्वको बेलामा 56 सालमा 70 सालमा विभिन्न निर्णयहरू हुन्छन् महत्त्वपूर्ण निर्णयहरू हुन्छन् चाहे टिकट वितरणको कुरा होस् चाहे सिफारिसको बेलामा होस् तपाईँ सभापति हुँदै गर्दाखेरि अर्जुन प्रसाद जोशीले जो जसलाई भन्नुभयो तपाईँले उहाँहरूलाई सिफारिस गरिदिनु भयो उहाँहरूकै निर्णय गरिदिनु भयो भन्ने कुराहरू होइन म सभापति म कार्यकारिणी भएको म सभापति भएपछि हुन्छ हाम्रो पार्टीमा सभापति भएको बेलामा सभापति त टिकट म आफैले खोजेर गएको थिएँ सिफारिस लिएर केन्द्रले मलाई दिएन अन्याय गर्यो मेरो जुन काम गरेको पृष्ठभूमि हो टिकट मलाई दिनुपर्ने थियो मलाई नदिएकै हो अन्याय गरेकै हो केन्द्रले टिकटको विषयमा आम्ला तपाईँको अरू अरू अन्य सिफारिस त मैले कुनैलाई पनि कसैलाई पनि पूर्वाग्रह राईको रूपमा हेरिनँ मसँगै चुनाव लडेका आदरणीय खगेन्द्र प्रसाद तिवारी जस्ता व्यक्तिलाई म आफैले जिल्ला कार्य सभा त्यहाँ मनोनित गरेको छु त्यही त मैले यसैलाई फेरि अलिकति किनकि तपाईँको तपाईँलाई फेरि तपाईँको क्षमतालाई कार्यशैलीलाई मैले नजरअन्दाज गर्न खोजेको होइन तर पनि प्रश्न राख्छु किनकि पत्रकार भइसकेपछि आम मान्छेहरूले उठाएको प्रश्न राख्ने हो तर मेरो तपाईँलाई सधैँभरि एक किसिमको सम्मान छँदैछ तर यो प्रश्न हो यसलाई त्यसरी बुझिदिनमा आग्रह गर्छु कि तपाईँ सभापति भइरहँदा उठ्दै गर्दाखेरि 13 महाधिवेशनमा तपाईँ क्षमता भएर भन्दा पनि बढी अर्जुन जोशीसँगको निकटतम सम्बन्धका कारणले सभापति उठ्नुभयो उहाँको चाहनामा भने भने उहाँको निकटतम भएको हिसाबले त अर्जुन जोशी प्रस्तावक लालकाजी गुरुङ प्रस्तावक अर्जुन जोशी समर्थक भएर मेरो दरखास्त परेको लालकाजी गुरुङ प्रस्तावक अर्जुन जोशी समर्थक भएर दरखास्त परेको दुईवटा पूर्व सभापतिहरूलाई राखेर मैले उम्मेदवारी दिएको हुँ अब त्यो मेरो क्षमता मेरो व्यक्तित्वमा उहाँहरूले शङ्का गरेको भए उहाँहरू पूर्व सभापतिहरूले किन जाने प्रस्तावको समर्थक बस्नुहुन्थ्यो होला होइन तर पनि उहाँहरूको मात्रै समर्थक र प्रस्तावकले चुनाव जित्ने त होइन नि त आम 61 वार्डका जाने कार्यकर्ता साथीहरूको मायाले जित्ने हो नि त यदि उहाँहरूप्रति मेरो जुन सहयोग रहन्थेन भने सङ्गठनपट्टि मेरो सहयोग रहन्थेन भने त उहाँहरूले मलाई माया मानेर दिएको त होइन नि त जस अर्जुन जोशीसँग नजिक हुँदैमा मात्र खिमप्रसाद भुसालले जितेको हो भन्ने कुरा मात्र पनि सत्य होइन भन्ने होइन उहाँको निकटतम हो तपाईँले उहाँको लाइनबाट चुनाव लड्नुभयो दुईवटा कुरै छैन तर क्षमता अरू बाहिर आए जस्तो क्षमता नभएर मात्र एसम्यान भएको भरमा अथवा लगाएको आरोपको भरमा तपाईँलाई जसरी यसलाई पनि आरोप लगाइयो क्षमता नभएको भन्ने त्यो फगत आरोप मात्र हो भन्ने तपाईँ फगत आरोप होइन त्यो पूर्वाग्रह आइयो र यही जोड्न चाहन्छु मैले तपाईँलाई नेपाली काङ्ग्रेस प्रतिबन्धित समयमा 2032 सालमा स्थापना भएको पर्वत जिल्लामा 32 सालमा तत्कालीन सभापति भनेका इन्दु शर्मा त्यसपछि प्रत्येक साल जाने एउटा कोठामा यस्तै तपाईँको फ्लेटमा बसे जस्तै पार्टी थन्किएर बस्यो 46 सालमा आज खुला भयो खुला भइसकेपछि पनि 2075 सालसम्म पनि नेपाली काङ्ग्रेस बिपी स्मृति भवन निर्माण हुन सकेन यी मभन्दा पूर्व सभापतिहरूको कार्यकालमा
तर मैले एउटा नारा बनाएको थिएँ 2013 महाधिवेशनमा भन्नुस् त नेपाली कांग्रेसको बीपी स्मृति भवन मैले यदि सभापति जितेँ भने पर्वतमा नेपाली कांग्रेस बीपी स्मृति भवन निर्माण गर्नेछु मेरो कार्यकालमा तपाईँ कार्यकालमा सम्पन्न भयो मेरो कार्यकालमा सम्पन्न गरेँ मैले सम्पन्न मात्रै होइन तपाईँले देखिरहनु भएको छ एक दिन मैले निमन्त्रणा गर्छु पूर्व निवर्तमान सभापतिको हिसाबले पनि अर्जुन प्रसाद जोशीको कार्यकालमा जाने 14 आना 2 पैसा जग्गा खरिद गर्नुभएको थियो उहाँले 54 सालतिर वा या 56 हो 54 होला 66 सालमा नवरालले निर्माण गर्छु भनेर जाने सुरुवात गर्नुभएको थियो यसो भने बुझौँ न छोटोमा नै तपाईँलाई यो कुरा ऐतिहासिक कुरो 66 सालमा शिलान्यास भएको ठाउँमा विभिन्न कारणले रोकिएको थियो विभिन्न कारणले रोकिएको थियो भवन बनेको थिएन आन्तरिक किचलोको कारणले कता बनाउने के भन्ने रोकिएको थियो त्यसपछि भवन निर्माण गर्छु भन्ने मैले जुन एउटा अभियान लिएको थिएँ तपाईँ आइसकेपछि म आइसकेपछि त्यसलाई निरन्तरता त्यो अभियानलाई निरन्तरता दिएर पर्वतमा बीपी स्मृति भवन निर्माण सम्पन्न गरेर 90 लाख रुपियाँ दाम चन्दा सङ्कलनबाट प्राप्त भएको पार्टीका कार्यकर्ताहरू शुभचिन्तकहरूबाट सङ्घ संस्थाबाट भएको जुन रकम हो 1.5 करोडभन्दा पनि बढी खर्च गरेर 90 लाख रुपियाँ आमदामी खर्च मैले सभापति छोड्दै गर्दा बुझबुझार्थ गर्दा भनेपछि तपाईँले एउटा 40 लाख रुपियाँ अक्षय कोषमा बिपी अक्षय कोष 40 लाख रुपियाँ राहत कोष जुन जिल्लाभरिका जाने आगो लागि विपद व्यवस्थापनलाई पार्टीको निर्णयले सहयोग खर्च गर्न सक्ने गरी 10 लाख रुपियाँ पार्टीको बचत गरे चल्ती खातामा राखेर छोड्नुभयो छोड्ने जुन एउटा ऐतिहासिक काम मैले सम्झेको छु र म एउटा सफल सभापति पनि हो भएँ भन्ने तपाईँको भनाइमा थियो त्यो ऐतिहासिक कुरा भन्नुभयो यो त ऐतिहासिक पछि तपाईँको कार्यकर्ता पछि पुस्तालाई एउटा उहाँहरूले महसुस पनि गर्नुहोला तपाईँले भन्नेको तपाईँको कुरा नै होइन अब त्यसपछि यो यस महाधिवेशनमा है 14 महाधिवेशनमा तपाईँ अन्तिमसम्म पनि म सभापतिमा दोहोरिन्छु भन्नुभएको थियो लगभग तपाईँलाई अर्जुन जोशीले पनि लगभग तपाईँ फिर्ता नगर्नुहोस् अन्तिमसम्म बस्नुहोस् उभिराख्नुहोस् भनेर भन्नुभएको थियो होइन र अन्तिममा आएर तपाईँले किन फिर्ता गर्नुभयो अब यसमा पर्वतमा सकेसम्म सबै गुट उपगुटहरूलाई मिलाएर लाइने लान सक्ने क्षमता भनेको खिमप्रसाद भूषालै नै हो त्यो तपाईँलाई लाग्छ मलाई लाग्छ यो गर्वको साथ मैले भन्छु सबैलाई त्यही लाग्छ अब अरूलाई लाग्छ लाग्दैन उहाँहरूको कुरा हो र मलाई तपाईँ दोहोरिनुहोस् हाम्रो साथ रहन्छ भनेर सबै पक्षका साथीहरूले अर्जुन जोशी लगायतका साथीहरूले भन्नुभयो भनेकै हुन् म तत्कालीन समयमा भर्खर बिरामी भएर फर्केर आएको अवस्था थियो धेरै समय दिन मैले सक्ने अवस्था थिएन र केही साथीहरू मेरै आफ्नै टिमका केही साथीहरू यो सभापतिको कमजोरीलाई यो शारीरिक कमजोरीलाई फाइदा लिनुपर्छ भनेर केही गुटका साथीहरूले प्रयोग गरे भित्र गुट आफ्नै पार्टीभित्रबाट प्रयोग गरेर सधैँ एउटा बाटो हिँडेका साथीहरू अर्को बाटो समातेर हिँडेर म माथि जाइ लाग्यो उहाँहरूभित्र चाहिँ नि तयारी अवस्थामा सभापति उठ्ने तयारी अवस्थामा पुगेको मैले महसुस गरेँ म त सभापति बनी जिल्ला कार्य समितिमा बसेर म लाभको पद होइन इतिहासमा म सभापति बने तपाईँहरू निर्विरोध हुनुहोस् मैले छोडिदिन्छु भनेर मैले एक दिन दुई दिन कुरा पनि राखेँ उहाँहरू मिल्न सक्नु भएन तपाईँहरूले छोडिदिनुहोस् नभए म उभिन्छु तपाईँहरू उपसभापति भएर बस्नुहोस् पनि भने भन्दै जाँदाखेरि उहाँहरूको चाहना एकअर्काको चाहना मिलाउन सकिएन लोकतान्त्रिक पार्टीमा चुनावमा जान्छौँ पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो भनेपछि म कसैको दबावले कसैको उले
पूर्वा उल्लेख गरेर म बाहिर मेरो स्वास्थ्य त्यो बेलाको अवस्था ज्यादै नाजुक थियो स्वास्थ्यको प्रतिकूलताको फाइदा उठाउँदै केही साथीहरूले त्यहाँ खेले हैन तपाईको स्वास्थ्य अनुकूल अथवा त्यो जुन अवस्थामा हुनुहुन्थ्यो त्यो नभएको भए सायद तपाई अहिले किमप्रसाद भुसाललाई सभापतिको रूपमा हामी पाइरहथ्यौं सायद निर्विरोध हुन सक्थ्यो तपाईमाथि हुन सक्थ्यो म त्यो छलफलको क्रमलाई पूरा गर्न पनि मलाई स्वास्थ्यले साथ दिइराखेको थिएन र केही साथीहरुको बीचमा कुराकानी चल्यो त्यसलाई टुङ्गो पुर्याउन सकिएन अनि मैले जुनसुकै साथी पनि आन्तरिक प्रतिस्पर्धा गर्नु छ भनेर म एउटा महाधिवेशन प्रतिनिधिमा उठेर बसे जित्नु भो जित्यो अब जानि अहिले पनि म मेरो डेरा मेरो खाई मेरो बसाई यहाँ घरबार नभए पनि अब नयाँ साथीहरु जानि संगठनमा आउनु भएको छ धेरै दुःखबाट जानि यहाँ छन् यो पार्टीलाई ल्याएको धेरै पूर्व सभापति लगायतका पदाधिकारी साथीहरुको सहयोगले मैले अहिले पनि पदमा हुँदा पनि नहुँदा पनि चलिरहेको छ चलिरहेको छ र म दिनको एक पटक पर्वत कुष्मा बसन्धरी पार्टी हाउसमा जान्छु र त्यहाँको गतिविधिलाई नजिकबाट हेरिराखेको छु जस्तो जिल्लामा तपाईले भन्ने अनुसार सबैभन्दा बढी पदाधिकारीको रूपमा रहेको पनि तपाई हो हैन कोही पनि छैन एकल सभापति पनि भएको पनि तपाई पार्टीको यत्रो महत्त्वपूर्ण पदहरुमा बसिराख्नु भयो लामो समयसम्म तर लाभको पदमा हैन विभिन्न स्थानीयको चुनाव होस् अथवा प्रदेशको चुनाव होस् संघीयको चुनाव पनि होस् त्यो खिमप्रसाद भुसाल कहीं कति नसुनिनु हैन तपाई लाग्दैन कि म कतै भर्याङ मात्र भइरहेको रहेछु कि यत्रो लामो समय कसैका लागि मेरो त यत्रो त्याग गरेको यत्रो लगानी गरेको पार्टीले त मलाई कहीं न कहीं त सिफारिस गर्दियोस् बोल्दियोस् मेरो पक्षमा ओकालत गर्दियोस् टिकटको लागि भन्ने त लाग्दो हो नि भर्याङ मात्र भएको लाग्दैन कहिले मैले जवसन तीन कार्यकाल सचिव हुँदाखेरि मैले त्यो सोच्दै सोचिन अहिले सोच्नुहुन्छ कि नै सभापति जब म भए मैले टिकट बाणी नगरपालिकाका टिकट बाणी गाउँपालिकाका टिकट बाणी वडा अध्यक्षहरूका टिकट बाणी हैन अनि 74 सालमा चुनाव पनि केन्द्रमा पनि चुनाव हुने भयो मैले प्रत्यक्ष लड्छु भनेर यहाँ सिफारिस गरेर पनि पठाएँ आगा जो जोको चाहना थिए सबैको सिफारिस रोगिन मैले सबैलाई पठाएँ केन्द्रले मलाई सेङ्जाका जाने सभापतिलाई टिकट दियो कास्कीलाई दियो मेघजीलाई दियो बागलुङलाई दियो पर्वतलाई दिएन म अन्यायमा भएँ भने मैले मलाई एउटा मात्रै चाहिँ ठाउँ के दियो भने तपाईँ समानुपातिक संघीय समानुपातिक सांसदको टिकट दियो मलाई र आठ नम्बर निर्वाचन कार्यालयको आठौँ नम्बरमा मेरो अहिले पनि बन्द सूचीमा नाम छ सातवटा मोहन पाण्डे समानले जाने सांसद पाए 74 सालमा महिलाहरूले जित्नुपर्ने एउटा महिलाले पनि डाक्टर आरजी राणा समेत चाहिँ हार्न पुग्नुभयो 33% महिलाहरूलाई सिट दिनुपर्दाखेरि मेरो त बन्द सूचीको जाने सांसद पनि फुत्यो त्यसरी म एउटा राजनीतिमा अभागी लाभको पदमा जान नसक्ने अभागीको रूपमा मैले लिएको छु तर त्यसलाई मैले आत्माबाट फेरि होइन सिफारिस पढ्दै गर्दा पनि म पढ्न सकिनँ त्यो भनेको मेरै एउटा भाग्यको कुरा पनि रहेछ कि भन्ने लाग्यो होइन पार्टीले त त्यहाँ मूल्याङ्कन गरेको हो नि त भनेपछि पार्टीले मूल्याङ्कन गर्यो भन्ने छ अहिले लाग्दैन अहिले अब अहिले हेर्नुहोस् न अब चुनाव हुँदैछ नेरागेरा चुनाव आइरहेको छ है यो चुनावमा त तपाईँको केही आशा होला होइन नेतृत्वप्रति अथवा पार्टीका चाहिँ अग्रजहरूले तपाईँलाई कहीँ न कहीँ एउटा सम्मान तपाईँलाई गर्लान् सम्मान भन्नुपर्छ तपाईँलाई अब निर्वाचनमा कतै लडाउलान् भन्ने तपाईँलाई होला तपाईँको चाहना पनि होला त्यो के छ तपाईँको सुन्नु सुमनजी मेरो विचारमा के लाग्छ भने अहिले टिकटको दावा गर्ने साथीहरूमा पर्वतमा म एक दुई भित्र पर्छु मेरो लगानी पार्टी लगानी र मैले गरेको योगदान र जुन जुन पदमा रहेर मैले काम गरेँ नि 23 वर्ष त म जिल्ला कार्य समितिको पदाधिकारी बने त त्यही त यही त म दङ्ग छु पदाधिकारी बने अब पर्वतको अहिलेको टिकटको दावा गर्नेमा
मभन्दा अग्रज नेताहरू पनि हुनु होला उहाँले पाइसक्नु भएको छ कसैले पाएर चुनाव जित्नु भएको छ कसैले हार्नु भएको कसैले हार्नु भएको छ अब एक दुई भित्र खिमप्रसाद भुषाल पर्छ चुनावमा चुनावमा पर्छ पर्छ पर्नुपर्छ पर्छ पर्नुपर्छ त्यो मेरो माग हो पर्छ कि पर्न पर्छ पर्छ दावा हो तपाईँ होइन पर्छ यदि त्यो निर्णय भएन नि गम्भीर आपत्ति खिमप्रसादको रहन्छ गम्भीर आपत्ति रहन्छ त्यो सास राख्नु के को लागि चाहिँ काम सङ्गठनमा काम गर्ने कामको आधारमा पर्नुपर्छ अचिल्ला सुकिला मुगिला र चाहिँ पैसा सागरीमा पैसा हुनेहरू पैसा मात्रै हेरियो भने त अनि सङ्गठन कहाँ पुग्छ बिबीले भनेका कुराहरू कहाँ पुग्छन् त्यसैले एउटा बिबीको आदर्श बोकेर हिँडेको कार्यकर्ताले न्याय पाउनुपर्छ भन्नेमा योपालि न्याय पाउँछु भन्ने कुरा भन्नेमा म ढुक्क छु विश्वस्त हुनुहुन्छ ढुक्क छु साथीहरूले सङ्घ केन्द्रले पार्टीले सङ्घीय निर्वाचनमा लड भने पनि म लड्न तयार छु प्रदेशमा पनि तयार छु त त्यहाँ अटिनस समानुपातिक समानुपातिकमा दियो भने पनि तयार छु म पार्टीपट्टि ढुक्क छु कि यो यो पालि मेरो मूल्याङ्कन हुन्छ अनि सबैमा बस्न म तयार छु तर बाहिर बस्न म अहिले यो पालि तयार छैन छैन बाहिर बस्नु पऱ्यो भने मेरो गम्भीर आपत्ति हुन्छ होइन यत्रो वर्ष मैले लगानी गरेँ योगदान गरेँ पार्टीलाई त्याग गरेँ र पनि मूल्याङ्कन हुँदैन भने त हो होइन आपत्ति त हुने नै भयो तपाईँको यही नै हो कुरा होइन न्याय हुनुपर्छ खिमप्रसाद भुषाललाई न्याय हुनुपर्छ होइन कि खिमप्रसाद भुषालले गरेको काम उसको त्याग मूल्याङ्कन लगानी मूल्याङ्कनलाई चाहिँ न्याय हुनुपर्छ भन्ने होइन व्यक्ति त जो पनि हुनसक्छ होइन भन्ने कुरा हो तपाईँको अब हामी अन्तिम अन्तिमतिर पनि छौँ है निर्वाचन पनि अब आउँदै मङ्सिर 4 गते निर्वाचन घोषणा भइसकेको छ कस्तो होला पर्वतको कसले जित्ला अहिले के देख्नुहुन्छ अब यसमा पर्वत जिल्लाको सङ्गठनात्मक विवरणलाई चाहिँ नि मैले हेर्दाखेरि माओवादीको साथ विवरण एमालेको विवरण 74 र 69-80 चाहिँ नि थानिया निर्वाचनको विवरणलाई हेर्दा पाँच दलीय गठबन्धन अग्रस्थानमा छ तपाईँहरूको 3,000-4,000 मेरो हिसाबमा अब यसमा हाम्रो पाँच दलीय गठबन्धनमा अहिले पर्वतमा अलिकति मेजर पार्टीको रूपमा काङ्ग्रेस माओवादी र अरू साना समाज के अरे यो एस नेकपा एस समाजवादीवादी को रूपमा जाने रहेको दलहरू र केही जनमोर्चा का साथीहरू यहाँ यो पाँच दलीय गठबन्धनभित्र हुनुहुन्छ अब स्वत जाने अहिले त गठबन्धनका प्रतिनिधिले सङ्ग्रह प्रदेश जित्छ भने म ढुक्क छु अब यो टिकटका कारणले मैले भने 74 सालमा चाहिँ टिकट खोज्ने टिकट नपाएर जाने होइन हराउन साल्ने अथवा कोठाभित्र लुकेर बस्ने हो भने त त्यो भन्न सक्दिनँ तर यदि हेर्दाखेरि त जित्ने भन्ने त कन्फर्म छ तिनै सिट प्रदेशका दुई र सङ्घको निर्वाचन अब त्यो कसको भागमा कुन पर्छ त्यो उपलब्ध गठबन्धनले जित्छ भन्ने कुरा होइन जित्छ भन्ने म ढुक्क अब तपाईँको शङ्का भनेको कोही कोठामा बसेर भोट हाल्न नजाने अथवा चाहिँ बैठक गरेर आफ्नै पार्टीले नहालौँ भन्ने त्यस्तो भयो भने त हार्ला तर समग्रमा हेर्दाखेरि जित्छ भन्ने नै हो होइन तपाईँको हुन्छ यो महत्त्वपूर्ण समयमा तपाईँ हामीलाई समय दिनुभयो आइदिनुभयो कुरा राखिदिनु भयो आफ्नो होइन अन्तिममा मैले धेरै सोध्नु पर्थ्यो समय निर्धारित छ तपाईँले धेरै भन्नु थियो होइन हामीसँग पर्याप्त समय भएन अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा पर्वतवासी जनतालाई पाँच दलीय गठबन्धनलाई बाट आएका उम्मेदवारलाई मत हालेर विजयी गराउनको लागि र जुन 70 वर्ष लामो इतिहासको कालखण्ड क्रान्ति गरेर बनेको यो संविधानको रक्षाको लागि यो संविधानको संरक्षणको लागि रक्षार्थ फेरि नेपाली काङ्ग्रेसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था ल्याउनको लागि आन्दोलन गर्न नपर्नको लागि यसलाई संस्थागत गर्नको लागि
अस्थिरताबाट स्थिरता तर्फ उन्मुख र देशलाई समृद्धि तर्फ लानको लागि अहिले मुक्सिर 4 गते हुने चुनावमा गठबन्धनका उम्मेदवारलाई मतदान गरेर विजय गराउनको लागि सबैमा मैले आग्रह अनुरोध गर्दछु र नेपाली कांग्रेस पार्टीको एउटा कार्यकर्ताको हिसाबले तपाईको मिडियाबाट हाम्रा केन्द्रीय नेताहरुमा पनि यो स्मरण रहोस् कि पार्टीमा दुःख गरेर धेरै समय निरन्तर खटेका साथीहरुलाई को मूल्यांकन गरेर टिकट वितरण गर्ने व्यवस्था केन्द्रीय समिति लगायतको वर्तमान सभापतिलाई पनि यो सूचना पुगोस् र पर्वतवासी जनतालाई जुन आफ्ना मनमा लागेका कुराहरु सुनाउने जुन अवसर जुन यो लालटिन मिडिया वाले अर्थात तपाई एउटा संचालक सुमन थापाले मलाई निमन्त्रणा गरेर मेरा आफ्ना लामो समय सम्बन्धी पर्वतमा बसेर कांग्रेसको संगठनमा रहेर गरेका कुराहरुलाई जनता समक्ष पुर्याइदिने सन्देश पुर्याइदिने सहयोग पुर्याउनु भयो तपाईको यो संस्था मिडिया र तपाईलाई पनि धन्यवाद दिदै आफ्ना भनाई अन्त्य गर्छु सम्पूर्ण पर्वतवासी तपाई लगायत सबैलाई जय नेपाल हुन्छ धन्यवाद हस् त दर्शक महानुभावहरु यतिन्जेलसम्म तपाईले हामीलाई हेरिदिनु भयो सुनिदिनु भयो तपाईहरुलाई पनि धेरै धेरै धन्यवाद दिदै म सुमन जङ पनि कार्यक्रमबाट बिदा चाहन्छु लालटिन टेलिभिजन हेर्दै गर्नु होला नमस्कार